जब म बच्चैदेखि नै म नेपाल कम्युनिस्ट पार्टीमै ठुलो शहादत प्राप्त गरेको एउटा बटालियन कमान्डर जस्तोको घर परिवारको मान्छे म उसको म दाजु म विनोद गौतम तिनै विदेशको मरुभूमिमा बसेर पठाएको रेमिट्यान्सले देश चल्ने अनि तिनीहरूले ल्याएको एक एक बट्टा अचार जो पशुपति शर्माले एउटा गीत गाउनु भएको थियो त्यो मैले एकदम राम्रोसँग हेरेँ खुसी पनि लाग्यो मैले धेरै सेयर लाइक पनि गरेँ तपाईँलाई कसैले एउटा अपशब्द बोल्यो भने तपाईँलाई कसैले चाहिँ ढुङ्गा हान्यो भने तपाईँलाई कसैले कालो झन्डा देखायो भनेदेखि हामी घरमा हामी त्यो मान्छे भेट्न पाए त्यसलाई जिउँदै जलाउनु हुन्थ्यो जस्तो हामीलाई त्यस्तो हुन्थ्यो केही समय आज आएर 17,000 जनाको बलिदानी हामी व्यक्ति विशेष तपाईँले हामीलाई पैसा दिनुहोस् हामीलाई चाहिँ यहाँनिर के चाहियो भनेर तपाईँहरूसँग मागेको छैनौँ सही नीति दिनुहोस् अहिले फलानाले गर्यो भनेको छ फ्याड कुरा के हो जनताको सामु तपाईँहरूले भन्नु पर्दैन जनताको अगाडि तपाईँहरूले यो चाहिँ पहिला यस्तो थियो अहिले चाहिँ यो हो भनेर जनताको सामु तपाईँहरूले सार्वजनिक गर्नु पर्दैन हामीले रविन्द्र अधिकारीका कुरा नै सुनेका छौँ अब राज्यले खोजेको कुरा के हो अब राज्यले खोजेको निकास के हो अब चाहिँ आर्थिक विकास समृद्धि सुशासन भ्रष्टाचार चाहिँ रहित 10,000 जना अलपत्र परेका छन् नेपालको कन्सन्ट्रेसीले पैसा खाएर उहाँ पठाएको छ उहाँ अलपत्र परेका छन् हाम्रो दाजुभाइ दिदीबहिनी पानी जहाज कसलाई चाहिएको हो पानी जहाज घरबाट हेर्दाखेरि त्यत्रो समुद्र बगेका देखिन्छ माथि मान्छेहरू प्याक प्याकदी मरिरहेको पानीको सुविधा छैन हिजो माओवादीलाई मर्न रहेको थियो कुनै आर्मी पुलिसको छोरो पनि नेपाली जनताको छोरो होइन एउटा गीतमाथि बन्देज छ एउटा चाहिँ तपाईँको जनताले राम्रोसँग बोल्न पाउनु छैन त्यहाँनिर चाहिँ जनतालाई चाहिँ डाक्टर बाबुराम भट्टराई जस्तो नेता चाहियो डाक्टर बाबुराम भट्टराई किन तपाईँ एक्लै दौडेर उहाँको पद उखान हान्ने र ठट्टा गर्ने होच्याउने र खिसी गर्ने अनि हँसाउने मात्रै हो उहाँ के कमेडी कलाकार हो त्यो दूर दराजका कुनाका बुढी आमाहरूका सहित परिवारहरूका बेपत्त अपाङ्ग घाइतेका कुराहरू तपाईँहरूले बुझ्नु भएको छ हस्त नमस्कार सबैलाई सबै श्रोताहरूलाई मेरो नाम विनोद गौतम म काभ्रे जिल्लाबाट म शहीद परिवारको 2060 साल फागुन 8 गते खोटाङको ऐसेलु खर्कको 14 घन्टाको भिडन्तमा मेरो भाइ चक्र गौतम चाहिँ शहादत भयो जो बटालियन कमान्डर तत्कालीन त्यतिखेरको साई नेपाली सेनासँग भिड्दा शहादत भयो र आज मलाई किन यो बारेमा म आज किन यो कुराहरू गर्न गइरहेको छु भने मलाई देशको जुन घटनाक्रम राजनीतिक घटनाक्रमहरू हेर्दाखेरि चाहिँ मलाई एउटा अचम्म लाग्यो हुन त म धेरै दिनपछि म हिजो मादन कुडारी गाविसको गाउँ कमिटी सेक्रेटरी जब पहिला पनि म राजनीतिमै जब म बच्चैदेखि नै म नेपाल कम्युनिस्ट पार्टीमै जनमोर्चा हुँदै त्यहाँबाट पछाडि चाहिँ 52 सालदेखि माओवादी क्रान्तिमा होमिएर आएको र मेरो भाइ पनि त्यहीँनिर होमिएर 60 साल फागुन 8 गते चाहिँ खोटाङको ऐसेलु खर्कको 14 घन्टा भिडन्तमा शहादत भएको मैले यो प्रसङ्ग किन आज म गर्दैछु आदरणीय मेरो त सबै श्रोताहरूलाई अथवा हाम्रो नेपालको हामी सबै दाजुभाइहरूलाई भने हामीले हिजोको आन्दोलन हिजोको जनयुद्ध र यो हामीले एसीको लागि गरेको हो अहिले आएर अस्ति जनयुद्ध दिवसको दिनमा मैले यत्रो वर्ष लामो सङ्घर्ष गर्दाखेरि पनि मैले कुनै पनि साधारण सदस्यमा पनि मलाई चाहिँ कम्युनिस्ट पार्टी अहिलेको नयाँ यो दुईवटा जोइन्ट भएको नेकपा एमाले र एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी जोइन्ट भएर नेकपा बनेकोमा चाहिँ मलाई बस्न पनि मन लागेन र म त्यो दिनदेखि स्वतन्त्र नागरिक भएर म काम गर्छु भन्ने मलाई लाग्यो र मैले यो आज यो कुराहरू मैले तपाईँहरू समक्ष राख्न गइरहेको छु आदरणीय सम्पूर्ण देश विदेशमा रहनुहुने अथवा हाम्रो यहाँ नेपालमा रहनुहुने सम्पूर्ण यदि सम्पूर्ण पार्टी पङ्क्ति अथवा अहिलेको अग्रगामी दिशामा अगाडि बढ्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा म हिजो त्यत्रो एउटा काभ्रेकै सबभन्दा ठुलो शहादत प्राप्त गरेको एउटा बटालियन कमान्डर जस्तोको घर परिवारको मान्छे म उसको म दाजु म विनोद गौतम र आज म मलाई अचम्म लाग्यो म धेरै न्युजहरू हेर्ने धेरै न्युजहरू पढ्ने मोबाइलमा पनि म धेरै न्युजहरू हेर्ने मलाई अचम्म लाग्यो एक हप्ता अगाडि चाहिँ
एउटा मैले प्रसङ्ग पशुपति शर्माको गीतमा पनि मैले जोड्न लागे, जो पशुपति शर्माले एउटा गीत गाउनु भएको थियो त्यो मैले एकदम राम्रोसँग हेरेँ, खुसी पनि लाग्यो, मैले धेरै सेयर लाइक पनि गरेँ। त्यो गीतमा भनिएको थियो, लुट्न सके लुट कान्छ अरू देशमा पाइँदैन नेपालमै हो छुट भन्ने गीत थियो। त्यसमा चाहिँ 81 त्यो गीतलाई चाहिँ फेरि बन्देज गर्ने दबाब दिने युवा सङ्घको अध्यक्षले भनेको छ, कहिले भनेको छ, त्यो गीतलाई 81 बन्द गराइयो। म यो प्रसङ्गलाई पनि छाउँछु, त्यहाँनिर के भनेको छ, देशमा लुट्न पाइँदैन, देशमा भ्रष्टाचार गर्न पाइँदैन। अब भ्रष्टाचार अति भयो, हिजो हाम्रो चाहिँ जनताहरूले दिएको म्यान्डेट यही हो त, जनताहरूले दिएको चाहिँ यत्रो चाहिँ 2/3 सरकार बनाउनलाई तपाईँहरूलाई दिएको म्यान्डेट यही हो त भनेर चाहिँ पशुपति शर्माले एउटा व्यङ्ग्यात्मक हिसाबले जसरी गीत गाउनु भएको थियो, पशुपति शर्मालाई रातारात उहाँलाई आफ्नो गीत चाहिँ युट्युबबाट हटाउन लगाइए। यसमा मेरो एकदम घोर आपत्ति भयो, मलाई एकदम टेन्सन भयो, मलाई नि एकदम निन्द्रा लागेन। अब त्योभन्दा पछाडि के आयो, हामीलाई कुकुर भन्ने, हामीलाई यमराज भन्ने, प्रधानमन्त्रीलाई यमराज भन्ने, यस्ता खालका नौटङ्की कुराहरू जोडिए। कुकुर यदि गीतको भाव के थियो भने, हामी जनताहरू सधैँ नेताहरूको पछाडि भाषणको पछाडि ताली बजाएर नहिँडौँ, हामी उहाँहरूको पछाडि चाहिँ जिन्दाबाद र मुर्दाबाद भनेर नहिँडौँ, हामी कुकुर जस्तो भुकेर मात्रै नहिँडौँ, हामी जनताले अब चाहिँ अहिलेको 21 शताब्दीमा हामीले फ्याट रूपमा चाहिँ अब चाहिँ हामीले जुन पार्टीको भए पनि जुन दलको भए पनि हामी घुकेर र भुकेर मात्रै नहिँडौँ, हामी जनताको पछाडि के नेताको पछाडि मात्रै नदौड्यौँ, हामी चाहिँ अब हामीले जिताएर पठाएको नेताहरूले नि गल्ती गर्छन् भनेदेखि हामी चाहिँ ठाडो रूपमा हामी चाहिँ नेताहरूलाई पनि हामीले खबरदारी गर्न सक्नुपर्छ भन्न खोजेको थियो। तर त्यहाँ के भयो, त्यो कुरालाई घुमाएर बङ्गाएर के भयो, हामीलाई कुकुर भन्ने, हामीलाई प्रधानमन्त्रीलाई यमराज भन्ने, यस्तो खालको भन्न खोजेको गीतको भाव थियो। यमराजको जस्तो शासन भयो, हाम्रो चाहिँ एकदम समुन्नत हुनुपर्ने, हाम्रो चाहिँ स्वर्ग जस्तो यो देशमा भन्न खोजेको कुरा घुमाएर कुरा बङ्गाएर रातारात चाहिँ युट्युबबाट त्यो गीत हटाउन लगाए। म सलट गर्छु पशुपति शर्मालाई, उहाँले देशको नाममा, भ्रष्टाचारको नाममा, अहिले भएको हत्या हिंसाको नाममा, बलात्कारको कुरामा छुवाएर उहाँले एउटा चाहिँ गीत निकाल्नु भएको थियो। यो गीतमाथि पनि प्रतिबन्ध कता कता सुन्छु, अहिले त अहिले पछाडि फेरि सुन्छु, कता कता म मिडिया हेरिराख्छु, पत्र पत्रिका पढ्छु, म नि एउटा आफ्नो पीडाले, म हिजो यत्रो चाहिँ एउटा बलिदानी गरेको, त्यत्रो वर्ष मैले पार्टीमा सङ्घर्ष गरेको मान्छे, म अहिले काठमाडौँको एउटा कुनामा बसे पनि म सुन्छु, अब चाहिँ फेसबुक बन्द हुने, अब चाहिँ यो युट्युबहरू बन्द हुने, अब दुनियाँ अब चाहिँ कुराहरू, यस्ता कुराहरू पनि आउँछन्। के यो साँच्चै नै हिजो जनताले तपाईँहरूलाई यो 17,000 बलिदानी, म आदरणीय कमरेड प्रचण्ड, तपाईँलाई कसैले एउटा अपशब्द बोल्यो भने, तपाईँलाई कसैले चाहिँ ढुङ्गा हान्यो भने, तपाईँलाई कसैले कालो झन्डा देखायो भनेदेखि हामी घरमा हामी त्यो मान्छे भेट्न पाए त्यसलाई जिउँदै जलाउनु हुन्थ्यो जस्तो हामीलाई त्यस्तो हुन्थ्यो केही समय। आज आएर 17,000 बलिदानी, यत्र अपाङ्ग बेपत्ता घाइते, दुनियाँ चाहिँ आमाहरूका छोराछोरी मरेर चाहिँ आज दुनियाँका बाबुआमा मरेर ती बालबच्चाहरू टुरा भएर आज छटपटाइराखेको अवस्थामा आज यही हो तपाईँहरूको यो पार्टी एकता गरेर तपाईँले दिन खोजेको निकास यही हो आज राष्ट्रलाई। हामी व्यक्ति विषय तपाईँले हामीलाई पैसा दिनुहोस्, हामीलाई चाहिँ यहाँनिर के चाहियो भनेर तपाईँहरूसँग मागेको छैनौँ, सही नीति दिनुहोस्। सही देशमा तपाईँलाई हिजो 17,000 बलिदानी, जुन दिन 17,000 मान्छेको 10 वर्ष जनयुद्धमा 17,000 कुर्बानी गरे, 10,000, 20,000 मान्छे अपाङ्ग बेपत्ता घाइते भए, आज यही हो। त्यसकारण मलाई आज बोल्न मन लाग्यो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी आज यो पार्टी त्यो पार्टी भनेर हामी नबसौँ, देशमा भ्रष्टाचार मौलायो। यदि दुनियाँ यहाँ 18 करोडका कुरा छन्, यहाँ यति खरबका कुरा, उति खरबका कुरा, यहाँ भ्रष्टाचार भयो,
उहाँ भ्रष्टाचार भयो भन्दा पनि शेरबहादुर देउवाले भ्रष्टाचार गर्यो भनेको छ, अहिलेको फलानाले गर्यो भनेको छ, फ्याड कुरा के हो? जनताको सामु तपाईँहरूले भन्नु पर्दैन, जनताको अगाडि तपाईँहरूले यो चाहिँ पहिला यस्तो थियो अहिले चाहिँ यो भयो भनेर जनताको सामु तपाईँहरूले सार्वजनिक गर्नु पर्दैन। हामीले रविन्द्र अधिकारीका कुरा नै सुनेका छौँ, हामी आज लाटा छैनौँ, हामी पनि हिजो बिहान दुई चार अक्षर पढेका मान्छे हौँ, हामी पनि पढेर यो ठाउँमा मलाई भन्न मन लाग्यो आज र मलाई अति नै भएर मैले आज म शहीद परिवारको नाताले आम देशमा अथवा विदेशमा रहनुभएका हिजो जनयुद्ध भनेर होमिनुभएका सम्पूर्ण कार्यकर्ता, हिजोका चाहिँ तपाईँहरू सम्पूर्ण बेपत्ता अपाङ्ग घाइते परिवारका सदस्यहरू र सम्पूर्ण शहीद परिवारका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने हामीले कसैको लहलाईमा लागेर अब चाहिँ हामीले नेताहरूलाई हामीले म फलानो पार्टीको तिलानो पार्टीको भन्दा पनि अब राज्यले खोजेको कुरा के हो, अब राज्यले खोजेको निकास के हो, अब चाहिँ आर्थिक विकास, समृद्धि, सुशासन, भ्रष्टाचार चाहिँ रहित एउटा देश निर्माण गर्नु पर्यो। शिक्षामा गएर हेऱ्यो, शिक्षामा चाहिँ तपाईँको एउटा वस्तु उत्पादनसँग जोडिने शिक्षा छैन, अनि लालु र कालुका कुरा छन्, लालु र कालुको पाठ पढाएर आज देश विकास हुन्छ? शिक्षाका कुरा जोडिनु पर्यो। सम्माननीय प्रधानमन्त्री अथवा अहिले हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, हिजो तपाईँ नै भनेर हिजो तपाईँकै पछाडि दौडिने यत्रा कार्यकर्ताहरूको भावनामाथि कुल्चिने, अनि आज फलानो माओवादी जन्मियो, तिलानो माओवादी जन्मियो, यहाँ माओवादी जन्मिँदैछ भनेर तपाईँको जन्मिँदैछ होइन, माओवादी जन्मिन्छ, फेरि जनयुद्ध तपाईँको कुनै दिन हुनसक्छ, म सलट गर्छु कमरेड नेत्र विक्रम चौधलाई। किन? हाम्रो हिजोको 17,000 जनाको बलिदानी माथि यदि तपाईँहरूले कुनै यहाँ खेलबाड गर्नुहुन्छ भनेदेखि यो हामी सहनेवाला छैनौँ, र अब हामीले भोट दिँदाखेरि र हामीले कुनै निर्णय लिनु पर्दा नि यो पार्टीको र त्यो पार्टीको होइन, हामी सम्पूर्ण जनताले जसले राम्रो खालको व्यवस्था, जसले राम्रो खालको सुशासनमा देशलाई अगाडि बढाउन खोज्छ, जसको भिजन राम्रो छ, म यो पार्टीको थिएँ, हिजो म त्यो पार्टीमा थिएँ, त्यहाँ बलिदानी भयो थियो यो भनेर होइन, अब हामी त्यस्तो खालको नेता चुन्नु पऱ्यो। एउटा मलाई अझै याद आयो, कुरा गर्दा गर्दै मलाई यस्तो भावुक पनि हुन्छु, मन्त्रीमण्डलमा शेरबहादुर तामाङ जो सिन्धुपाल्चोकबाट निर्वाचित शेरबहादुर तामाङ कानुन मन्त्री हुनुहुन्थ्यो, तामाङको छोरो बाबा उहाँले बोल्ने क्रममा आज के भइरहेको छ हेर्नुहोस् त। मैले हिजो कि अस्ति मिडिया हेर्दै थिएँ, रवि लामिछानेसँग लाइभमा चाहिँ अस्ट्रेलियाबाट कुरा हुँदै थियो, 10,000 जना अलपत्र परेका छन् नेपालको कन्सन्ट्रेसीले पैसा खाएर उहाँ पठाएको छ, उहाँ अलपत्र परेका छन् हाम्रो दाजुभाइ दिदीबहिनी। यही प्रसङ्गलाई लिएर पहिला मन्त्री कानुन मन्त्री हुँदाखेरि शेरबहादुर तामाङले ए हाम्रो चेलीबेटी दिदीबहिनीहरू विदेशमा चाहिँ यसरी ठगिएका छन् भन्दा तामाङको छोरो अलिकति बोल्ने क्रममा जिब्रो चिप्लियो, त्यो कुरा लटपटिएको कारणले रोएर आज शेरबहादुर जस्तो सक्षम मान्छे, शेरबहादुर तामाङ जस्तो मान्छेले राजीनामा दिनु पर्यो। आज किन यत्रा चाहिँ भ्रष्टाचारका कुरा, रविन्द्र अधिकारीका कुरा आउँदा हो रविन्द्र अधिकारीले भ्रष्टाचार गरेको छैन भने कसले गरेको त्यो कुरा जनताको सामु भन्नु पऱ्यो नि त, जनतालाई स्पष्ट पार्नु पऱ्यो, कालो को हो सेतो को हो स्पष्ट पार्नु पऱ्यो नि त। सबै कुरा गुमराहमा राख्ने अनि जनता सोझा जनतालाई चाहिँ गुमराहमा कुरा राखेर अनि तपाईँहरू बर्म लुट गर्ने यो हुन्छ? आज त हिजो प्रचण्डको पछाडि लागेर, हिजोको 10 वर्ष जनयुद्धको पछाडि लागेर हामी कङ्गाल भएका छौँ, 10 वर्षको जनयुद्धमा लागेर हामी कङ्गाल भएका छौँ, हाम्रो घरबार तहस नहस भएको छ, हाम्रा परिवारका सदस्यहरू गुमेका छन्, आज 10,000 पैसासँग साटेर शहीदलाई 10,000 पैसा दिएर थमाएर अनि राजनीति सफल भयो, अनि तपाईँ पार्टी एकता गरेर ठुलो हुने बित्तिकै कमरेड प्रचण्ड अनि के न यहाँनिर अब जितिँ भन्ने, तपाईँ भ्रष्टाचार यस्तो कुरा हो। आज यो पनि याद गर्नुहोस्, कुनै पनि एउटा हरियो वृक्षमा यदि ऐँजेरु भन्ने चिज पलायो भने त्यो ऐँजेरुले त्यो हरियो एकदम राम्रो एउटा रुखलाई नै सुकाइदिन्छ, उसले त्यहाँनिर जित्दै जान्छ, र त्यो ऐँजेरु भन्ने चिज यस्तो हो न जोस जसको त्यसको सेउला काम लाग्छ न त्यसको दाउरा नै काम लाग्छ, आज भ्रष्टाचार भन्ने त्यही हो। यदि त्यसले राष्ट्रलाई यति बिगार्छ, राष्ट्र यति सखाप बनाइसकेको छ, आज तपाईँहरू सबै बाहिर चाहिँ त्यहाँभित्र जुधेको जस्तो गर्ने अनि फेरि जनताको अगाडि तपाईँहरू
अनि जनताको अगाडि देखाउने त छाड म छाड गर्ने अनि तपाईहरु फेरि भित्र मिल्ने अनि फेरि देशको नाममा बर्मलुट गर्ने अनि फेरि सत्तामा पुग्ने चाहिएका नचाहिएका ठूला हावादारी कुरा गर्ने आज राष्ट्र हेर्नुस् त यहाँ धुलो र धुवाले यहाँ ग्रसित छ मेरो काभ्रेको यहाँनेरि पुग्नलाई तपाईको 30-40 किलोमिटरको बाटो काठमाडौँबाट त्यहाँ पुग्न बिहान काठमाडौँबाट गाडी चढ्यो भनेदेखि 10 बजे घर पुग्ने ठाउँमा पानी पर्यो भने राति पानी पर्छ कि पर्दैन राति पानी नपर्दै हुन्थ्यो भनेर कुरा बस्नुपर्छ त्यहाँनेरि पानी पर्यो भनेदेखि आजभन्दा 4 वर्ष अगाडि 5 वर्ष अगाडि जो बेलामा विमेन्द्र निधि गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा हेर्नुहोस् त्यत्रो गाडी पल्टेर चाहिँ काभ्रेको कोसीपारीमा 32 जना मान्छेले ज्यान गुमाउनु पर्यो आज त्यहाँको बाटो पिच भएको छैन यहाँ र आज चाहिँ गोर्खा धादिङ पुग्ने बाटाहरू पिच भएको छैन आज काठमाडौँको सडक हेर्नुहोस् त्यस्तै छ आज काठमाडौँको सडक जताततै जाम छ ट्राफिक लाइटहरू छैन अनि आज कुरा चाहिँ गर्ने के पानी जहाज कसलाई चाहिएको हो पानी जहाज अनि यहाँ रेल हामी पनि चढेर इन्डियाका केही केही सहरहरूमा घुमेका मान्छे हौ हामीलाई थाहा छ आज रेल तपाईँको 4-5 वर्षमा तपाईँको कुरा सम्भव हुने कुरा हो रेल भन्ने कुरा चाहिँ आज जनताले देखेको छैन भनेर जनताहरूलाई तपाईँले म रेल ल्याउँछु यहाँ गर्छु भनेर भोटमा आज तपाईँ गर्नुहोस् न पहिला यो धुलो धुवाँ यो अहिले हाम्रो देशमा भएका साना गर्न सक्ने कामहरू बाटोहरू पिच गरिदिनुहोस् बाटोहरू ग्राभल गर्नुहोस् यहाँको धुलो धुवाँहरूलाई कसरी चाहिँ छिटोभन्दा छिटो यसलाई समस्याको समाधान गर्नु त्यतापट्टि जानुहोस् यो अहिलेको अन्याय अत्याचारलाई कसरी निर्मूल पार्न सकिन्छ त्यतापट्टि जाउँ अहिले रेल अनि चाहिएको छ पानी जहाज अनि घरमा पाइपमा ग्यास पठाउने हावादारी कुरा गरेर हुन्छ जनताले पत्याउनु पर्दैन पागल कुरा गरेर हुन्छ हो हामीलाई थाहा छ यो कुरा हामी पनि बुझ्छौँ ए ड्रिम हुनुपर्छ ड्रिम भन्ने बित्तिकै त्यो ड्रिममा बिलिभ पनि गर्नुपर्छ त्यो कुरा पनि हामीलाई थाहा छ नचाहिँदो ड्रिम अहिले चाहिँ दौरा न सौराको काव्य खल्ती भन्छ नि अहिले तपाईँको 2-4 वर्ष 5 वर्ष 7 वर्षमा आज इन्डिया आज चिन आज चाहिँ अमेरिका आज चाहिँ तपाईँको अस्ट्रेलिया आज स्विजरल्यान्ड त्यो अवस्थामा पुगेको हो धेरै वर्षको अनुभव धेरै वर्षको मेहनत धेरै वर्ष पछिको चाहिँ एउटा योगदान पछाडि अनि त्यो ठाउँमा पुगेको छ आज पहिला चाहिएको छ यहाँ रेलका कुरा गरेर जनताको दिमाग भुटेको छ हो रेल चाहिन्छ काठमाडौँमा रेल चल्छ मेट्रो रेल अब चलिहाल्छ अब केही समयभित्रै ल हेरौँ त पहिला काठमाडौँमा तपाईँको यहाँको चाहिँ यो धुवाँ धुलो यो बाटोहरू खाल्डाखुल्डी पानीको व्यवस्था यो सबै कुरा पहिला गर्नुहोस् न बाबा त्यहाँभन्दा पछाडि रेलको आवश्यकता हो म नि एउटा इकोनोमिक्स पढेर आएको विद्यार्थी हो म पनि त्यो कुरा बुझ्दो छु आवश्यकता भनेको एकपछि अपरिपूरक हुन्छ आवश्यकताले आवश्यकता जन्माउँछ त्यो आवश्यकताले कहिल्यै पनि मान्छेलाई आवश्यकता पुरा हुँदैन यो कुरा हामीलाई थाहा छ पहिला गर्न सक्ने कामहरू जति गरौँ अनि त्यहाँभन्दा पछाडि के माग्छ फेरि राष्ट्रले के माग्छ अनि त्यहाँभन्दा पछाडि विकास निर्माणले कस्तो गति लिन्छ अनि त्यसरी हामी अगाडि बढौँ न जथाभावी कुरा गरेका छ जथाभावी कुरा गरेका छ जे बोल्न मन लाग्यो त्यही बोलेका छ हामी पनि कमरेड प्रसन्न याद गर्नुहोस् गृहमन्त्री हुनुहुन्छ अहिले रामबहादुर थापा तपाईँ पनि याद गर्नुहोस् तपाईँहरूलाई हिजो रातारात अग्नि सापकोटा आज तपाईँ पनि याद गर्नुहोस् तपाईँलाई केसम्म गरियो राति 12 बजे 1 बजे 2 बजे राति बारीका पाटाबाट फर्सी टिपेर ल्याएर त्यो फर्सीको सब्जी बनाएर तपाईँलाई रातारात चाहिँ खाना बनाएर रातारात भात खुवाएर तपाईँहरूलाई युद्ध गराउने यी देशका नागरिकहरू त्यो भित्र पर्ने मान्छे म पनि हुँ जुन त्यो कुराहरू यदि तपाईँहरूले बिर्सिनु भएको छ आज माहौलमा बसेर त्यो कुराहरू बिर्सिनु भएको छ भने तपाईँहरू फेरि एकचोटि फर्केर हेर्नुहोस् आजभन्दा 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडिलाई फर्केर हेर्नुहोस् हिजोको 52 साललाई फर्केर हेर्नुहोस् हिजोको 53, 54, 55, 58 साललाई फर्केर हेर्नुहोस् आज तपाईँहरू यहाँ आएर संविधान सभाको चुनाव गरेर त्यो पनि भएन दोस्रो संविधान सभाको चुनाव गरियो त्यहाँबाट संविधान बन्यो जनता खुसी भयो त्यहाँबाट अब केही होला भन्ने आश केही पनि छैन फेरि त्यहाँबाट तपाईँको प्रतिनिधि सभाको चुनाव केही छैन प्रदेश सभाको स्थानीय स्तरको चुनाव कहीँ केही भएकै छैन गाउँमा गयो घरको डिलबाट हेर्दाखेरि मुनि त्यत्रो समुद्र बगेको छ पानीले जनता मरेको छ पानी खान पाएको छैन पानी छैन घरबाट हेर्दाखेरि त्यत्रो समुद्र बगेको देखिन्छ माथि मान्छेहरू प्याक प्याकदी मरिरहेको पानीको सुविधा छैन बाटोको सुविधा छैन बाटो गएको छ सबै चाहिँ तपाईँको पानी आउनु हुँदैन बाटो सबै भाताभुङ्गो हुन्छ त्यसलाई पिच गर्ने त्यसलाई ढल निकास गर्ने दुनियाँ यो कामहरूमा हामी अगाडि लागौँ न कसको चाहिएको छ अहिले रेल
अहिले कसलाई चाहिएको छ यहाँ पानी जहाज? अहिले जनताले पानी जहाज नभई भन भनेर कसैलाई चाहिँ भोट दिएको हो? जनतालाई आज रेल चाहियो, रेल बिना हामी हिँड्दैनौँ भनेर कसैलाई भनेको छ कुनै किताबमा? जनताले कुनै दिन तपाईँहरूलाई भनेको छ रेल बिना हामी हिँड्दैनौँ? पहिला बाटोघाटो मर्मत राम्रोसँग गर्नु पऱ्यो, त्यहाँबाट पहिला मान्छेको जीवनसँग सरोकार भएको कुरा, पानीको एकदम व्यवस्था हुनु पऱ्यो। म काभ्रेको हिसाबबाट बोल्दाखेरि पनि काभ्रेको कोसीपारी जानुस्, डाँडापारी जानुस्, आज मान्छे पानी खान नपाएर प्याक प्याक्दी परेको अवस्था छ। छारेर धुलोले घर जाँदाखेरि मान्छे चिनिँदैन। यहाँ रेलका कुरा गरेर भाषण गरेर, भाषणले अहिले देश चल्छ? तपाईँहरूले भाषणले देश चलाउनु, जनतालाई ढाँट्नु भएको छ, हिजोको शहीदहरूको सपनालाई चकनाचुर पार्नुभएको छ। त्यही भएर मैले चाहिँ जनयुद्ध दिवसको दिन तपाईँहरूको दुनियाँ कुरा आए, त्यो कुरा पनि हामीले मिडियामा हेरेका छौँ। बेकार चाहिँ हिजो 17,000 जनाले बलिदानी गरेछन्। यस्तो राष्ट्रमा 17,000 जनाले बलिदानी, यत्र अपाङ्ग बेपत्ता घाइते, हिजो आर्मी पुलिसलाई मर्न रहर थियो, हिजो माओवादीलाई मर्न रहर थियो। कुनै आर्मी पुलिसको छोरो पनि नेपाली जनताको छोरो होइन, हिजोको माओवादीको छोराहरू पनि नेपाली बाबुआमाको छोरा होइन। हिजो चाहिँ त्यहाँ एमालेका कार्यकर्ताहरू नि मर्या, त्यतिखेरका त्यो नेपाली बाबुआमाको छोरा कसैको रहरले मरेको हो? त्यतिखेर एउटा अग्रगमन र पछ्यगमनको खातिर, एउटा देशलाई अग्रगमनमा लाने खातिर एउटा लडाइँ भयो। त्यो लडाइँमा सामेल हुने क्रममा आफ्नो कर्तव्य पुरा गर्न जाँदाखेरि हामी मर्यौँ। हाम्रा पनि माओवादीतर्फका नि मरेका छन्, अरू राजनीति दलका पनि मरेका छन्, हाम्रा आफ्ना दाजुभाइ आर्मी पुलिसहरूका पनि मरेका छन्। त्यो कुरा पनि जनताले बिर्सेर अब चाहिँ देशमा सुशासन आउँछ कि भनेर यत्रो भरोसा गरेको एउटा गीत निकाल्नु हुँदैन, एउटा गीतमाथि बन्देज छ, एउटा चाहिँ तपाईँको जनताले राम्रोसँग बोल्न पाउनु छैन। त्यहाँनिर चाहिँ जनतालाई चाहिँ जे बोल्यो त्यही कुरामा चाहिँ तपाईँको जनतामाथि चाहिँ बन्देज गरिएको छ। अब एउटा कानुन मन्त्री जस्तो शेरबहादुर तामाङले रुँदै छोड्नु पऱ्यो, त्यस्तो खालको नेता चाहियो अब देशमा। अब भीम रावल जस्तो नेता चाहियो, डाक्टर बाबुराम भट्टराई जस्तो नेता चाहियो। डाक्टर बाबुराम भट्टराई किन तपाईँ एक्लै एक्लै दौडेर बाहिर के नै गर्छु भनेर हिँड्नुहुन्छ? हिजोको तपाईँले युद्धको कुराहरू बिर्सिनु भयो? हिजो चाहिँ त्यत्रा मान्छेहरूले तपाईँलाई साथ दिएर, त्यत्रा मान्छे बलिदान हुँदाखेरि चाहिँ अनि तपाईँलाई माओवादी पार्टी ठिक लागेर अनि त्यतिखेर जनयुद्ध गर्नुभयो? आज कहाँ नयाँ शक्ति के भीम रावल जस्तो मान्छे यो देशलाई खाँचो छ? तपाईँहरू जो अहिले सच्चा कम्युनिस्टहरू हुनुहुन्छ, सच्चा नेताहरू हुनुहुन्छ, चाहे काङ्ग्रेसका चाहिँ आज विश्वप्रकाश शर्मा जस्ता भनौँ, यस्ता नेताहरूको देशमा खाँचो छ। म यो पार्टी र त्यो पार्टीको भन्दिनँ, म त कुनै पनि यो नेकपा भन्ने पार्टीको साधारण सदस्यमा पनि मलाई चाहिएन। म स्वतन्त्र नागरिक, चाहे हिजो भाइ मर्यो मेरो, जे भयो यतिन्जेलसम्म मैले पार्टीमा काम गरेँ, मलाई योसँग म जसले राम्रो गर्छ म त्यो खालको सङ्गठनमा म आबद्ध हुँला, त्यो मेरो कुरा। तर मैले भन्न खोजेको कुरा के हो भने, मैले अहिले यतिखेर भन्न खोजेको कुरा के हो भने, हामीले अब मान्छे चिनेर, नेता चिनेर हामीलाई पार्टीका चिन्ह चिन्नु परेको छैन। हामीलाई पार्टीको मान्छे राम्रो ठुलो, त्यसले ठुलो कुरा गर्ला, त्यो हामीलाई चाहिएको छैन। हामीलाई नेता चाहिएको छ अहिले भीम रावल जस्तो, हामीलाई नेता चाहिएको छ सिन्धुपाल्चोकबाट जित्ने हाम्रो कानुन मन्त्री, जो उहाँले रुँदै हिँड्नु पऱ्यो, सही कुरा गर्दाखेरि अलिकति बोलीमा मिस्टेक भएर उहाँले राजीनामा दिनु पऱ्यो, उहाँले त्यो दिनमा मेरो पनि आँखाबाट आँसु आएको छ, त्यस्तो नेताको खाँचो छ। काभ्रेकै कुरा गरौँ, सूचना मन्त्री अहिले गोकुल बास्कोटा, उहाँ आफै यति ठुलो, उहाँलाई कसले हिजो त्यहाँबाट चाहिँ जिताएर पठाएको? हामी जनताहरूले होइन, उहाँ आज चाहिँ यस्तो घमण्डी खालको कुराहरू गर्नुहुन्छ। हामीलाई नेता चाहिएको छ को? रामहरि सुबेडी जस्तो नेता, लेखराज गौतम जस्तो नेता हामीलाई चाहिएको छ। हामीलाई थाहा छैन, हामी मूल्याङ्कन गर्दैनौँ, हामीलाई सधैँ भेडा बाख्रा जस्तो सोच्ने, हामीलाई रामहरि सुबेडी जस्तो नेता चाहिएको छ। काभ्रेमा लालदोज बमदोज जस्तो नेता हामीलाई चाहिएको छ। हामीलाई यस्ता धेरै ठुला कुरा गरेर जनतालाई चाहिँ रिसले तर्सुनी जस्तो यो सूचना मन्त्री अहिले हाम्रो गोकुल बास्कोट को हो? उहाँ जे पनि बोल्न पाइन्छ, मन्त्री भयो भनेर जे पनि बोल्न पाइन्छ, 4 दिनको पद हो तपाईँको, धेरै तपाईँ नडुग्रिनुहोस्। भोलि काभ्रेको शिव सिग्देल किन चाहिँ हिजो कम्युनिस्ट पार्टी छोडेर चाहिँ काङ्ग्रेसमा प्रवेश गर्नुभयो? त्यो दिन हामी नेपाली जनताको नि कुनै दिन आउँछ? भन्न खोजेको मैले काङ्ग्रेसमा प्रवेश गर्छु भन्न खोजेको होइन, मैले भन्न खोजेको जनताले फ्याट डिसिजन लिन्छ, तपाईँहरू भनेर बस्दैन। जो सक्षम छ आज, जो नेता सही छ, त्यसको पछाडि चित्रबहादुर जस्तो नेता, मलाई चित्रबहादुर पनि ठिक, म धेरै हेर्छु चित्रबहादुर केसीको इन्टरभ्यू, म धेरै हेर्छु। चित्रबहादुर केसी जस्तो नेता चाहिएको छ, भीम रावल जस्तो नेता चाहिएको छ, योगेश भट्टराई जस्तो नेता चाहिएको छ। देशमा स्थान पाउँदैन, कुरा सुनाइ हुँदैन, अनि
मन्त्री प्रधानमन्त्रीले सिरियसली कुरै छैन, गयो ठट्टा गरेको छ, उखान हानेको छ, उहाँको पद उखान हान्ने र ठट्टा गर्ने, होच्याउने र खिसी गर्ने अनि हँसाउने मात्रै हो। उहाँ के कमेडी कलाकार हो? उहाँभन्दा माथि को छ? कार्यकारी प्रधानमन्त्री राष्ट्रको, आज जनताले निर्वाचित कार्यकारी प्रधानमन्त्री, उहाँले कस्तो कुरा बोल्नुपर्छ? उहाँले बोलेको शब्द शब्दमा, शब्द शब्दमा पाइला पाइलामा लाछाप लागेको हुनुपर्छ। त्यो कुरा आज जनतालाई झुकुने, रमाइलो गरिदिने, हँसाइदिने, अनि त्यहाँबाट त्यो हँसाइदिइसकेपछि त्यो हाँसेको भरमा अनि तपाईँहरूको दुनासो सोझाउने। हामीले सुनेका छौँ तपाईँहरूका भाषण, तपाईँहरूलाई खरो रूपमा गाली गर्न खोजेको होइन, तर तपाईँहरूको व्यवहारले त्यो देखायो। तपाईँहरूको सेटिङ दुनियाँ, तपाईँहरूको सेटिङ मिलाउने, रातारात तपाईँहरूका सेटिङ हुने, दुनियाँ आकाश सुन वा बाहिरबाट आएको सुन, तपाईँहरूको सेटिङ मिलेर गृह मन्त्री कहाँ पुग्नुपर्ने हो कि प्रधानमन्त्रीलाई भागबन्डा हुने, तपाईँहरूका घरमा मन्त्रालय मन्त्रालयको ठाउँमा छ, तपाईँहरूको घरमा श्रीमती साला जेठान तपाईँहरू बसेर चाहिँ कुन कर्मचारी कहाँ पठाउने, कुन पुलिसलाई कहाँ पठाउने, तपाईँहरूका घरमा हुने निर्णय, मन्त्रालय त नामको मात्रै, यो कुरा पनि हामीले बुझेका छौँ। गृहमन्त्रीका घरमा कोठामा बैठकहरूमा तपाईँको सरुवा बढुवाका कुरा हुने, शिक्षा मन्त्रीका शिक्षा आफ्ना घरमा कुरा हुने, त्यहाँ त प्रक्रिया पूर्ण मात्रै मन्त्रालयमा ल्याउने, काम कुरो घरमै सक्ने गृहमन्त्रीका, त्यस्तै अरू। अब अहिले हेर्नुहोस् सबै यहाँ म धेरै कुराहरू हामीले बुझेका छौँ, हामीलाई लाटो नबनाउनुहोस्, नेपाली जनतालाई लाटो नबनाउनुहोस्। आदरणीय जनताहरू, विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू र हाम्रो नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै होसियार र सजग हुनुपर्नेछ। हामी जहाँ पनि ताली नबजौँ, हामीले धेरै हेऱ्यौँ, हामीले हिजोको पञ्चायत हेऱ्यौँ, पञ्चायत कालमा पनि म स्कुलमा पढ्दा 5-7 क्लासमा पढ्थेँ, डेमोक्रेसी हाई हाई पञ्चायतलाई बाई बाई भनेर चाहिँ नारा लाएर चाहिँ त्यतिखेर दाईहरूले नारा लाउन हिँडभन्दा पछाडि पछाडि हिँडेर ढुङ्गा खाएको मान्छे। हामीले बौद्धल हेऱ्यौँ, बौद्धललाई पनि फाल्यौँ, हामीले राजतन्त्रलाई फाल्यौँ, 19 दिने सडक आन्दोलन भयो, त्यत्रो जनआन्दोलन जनयुद्ध भयो, त्यहाँबाट पछि फेरि त्यसले पनि भएन। नागरिक सर्वोच्चता कि सैनिक सर्वोच्चता भनेर भिरकुटी मण्डपको खुला आकाश मुनि सुतेर फेरि हामीले सडक आन्दोलन गऱ्यौँ, त्यसले पनि भएन। आज लोता प्रचण्डको एक शब्दमा 14 अञ्चल 75 जिल्लाबाट चाहिँ तपाईँको कार्यकर्ता उत्रिन्थ्यो नि, अब प्रचण्डको शब्दमा आओस् त कोही मान्छे? प्रचण्डको एक शब्दमा होला आउला हिजोको जस्तो चिउरा खाएर भोक भोकै पानी पनि खान नपाइकन तपाईँको आन्दोलनमा अब सहभागी होस् त? तपाईँहरूले त यही पाराले जानुभयो भनेदेखि 5 वर्षको यो अहिले जुन अहिले तपाईँहरूले निर्वाचित भएर आउनुभएको छ, 5 वर्ष भनेको मेरो लागि त 5 दिन हो। अब तपाईँहरूले 5 वर्ष पछाडि 10 सिट पनि आएछ भनेदेखि के बोलेको थियो एउटा शहीद परिवारको चाहिँ शहीदको दाइले, अथवा एकजना काभ्रेबाट चाहिँ शहीद परिवारको सदस्यले के बोलेको थियो, त्यो कुरा तपाईँहरूलाई हेक्का हुनेछ। 10 सिट मात्रै आयो भनेदेखि त्यतिखेर आदरणीय अध्यक्ष कमरेड, अनि त्यतिखेर तपाईँहरू हामी कुरा गरौँला, बुझ्नुभयो? यो कुरा पनि हामीलाई थाहा छ। आज जनताले तपाईँहरूलाई यसरी जिताएर पठाएर तपाईँहरूका यही हो पारा, तपाईँहरूले आज जे बोल्न मन लाग्यो त्यही बोलेर हुन्छ? हिजोको तपाईँहरूले अस्ट्रेलियाको काण्ड सुन्नु भएन? 10,000 अलपत्र परेर त्यहाँबाट रोको त्यत्रा पैसा फसेको, त्यस्तो अवैधानिक कलेजमा चाहिँ यत्रा विद्यार्थी पुगेको छ, कहीँ छ यहाँ शिक्षा मन्त्रालय शिक्षा विभागको सेटिङ? सबै सेटिङ मिलाउने खाने, सेटिङ मिलाउने खाने, सेटिङ मिलाउँदै खाँदै, सेटिङ मिलाउँदै खाँदै तपाईँहरूका आफ्ना आसेपासेदेखि, तपाईँहरूका मितेरी साइनादेखि, तपाईँहरूका ज्वाइँ चेला भान्जा भान्जीदेखि गोरु बेचेका साइनासम्मलाई तपाईँहरू 7 पुस्तालाई सम्पत्ति पुर्याउनुहोस्, देश कङ्गाल बनाउनुहोस्। जनताको लागि तपाईँहरूले हेर्नु पर्दैन, तपाईँहरूले हेर्ने र नहेर्ने जनताले यो 1 वर्षको कार्यकालमा जनताहरूलाई सबै कुरा थाहा भइसक्यो। हामी पनि वनले नचिनेको बाघ र बाघले नचिनेको वन यो मुलुकमा काहीँ पनि हुँदैन, बुझ्नुभयो? वनले नचिनेको बाघ र बाघले नचिनेको वन यदि हुन्छ भने तपाईँहरू भन्नुहोस्, हामी पनि त्यस्तो, हिजो हामी पनि धेरै खारिएर आएका छौँ, हामीलाई पनि धेरै पीडा छ, सहन नसकेर आज वकालत गरेको माथितिर फर्केर थुक्यो आफ्नै मुहा चिट्टा भन्छ नि, आज बाध्य भएर आज तपाईँहरूको बारेमा यसरी बोल्न मलाई यस्तो बनायो कि उकुस मुकुस बनायो, म बोल्न बाध्य भएँ, बुझ्नुभयो?
तपाईहरुले गर्न तपाईहरुले भन्न खोजेको हिजो तपाईहरुले बोलेका कुरा हिजो तपाईहरुले चाहिँ तपाई हाम्रा नारा के थिए यही गर्नलाई हो मैले धेरै कुराहरु त तपाईहरुसँग गर्नु पर्दैन सम्पूर्ण मेरा आदरणीय श्रोताहरुले पनि यो कुरालाई ध्यान दिनु होला हुन त आज यसलाई किन यसरी बोल्न मन लाग्यो भन्नु होला मैले जुन त्यो पशुपति शर्माको गीतलाई बन्देज लगाइयो त्यहाँ भन्दा पछाडी मैले यति मैले सोचेँ कि म पशुपति शर्मालाई त म सल्युट गर्छु हिजो रेड सलामी कार्यक्रम दिने बेला प्रचण्डलाई दुलखेलका केउ डाँडामा दुनियाँ कुना कोप्चामा प्रचण्ड भने त भगवानको अवतार हो आमा प्रचण्ड भनेको त हाम्रो भगवानको अवतार हो प्रचण्ड यो देशको जब चाहिँ यो देशमा प्रचण्ड प्रधानमन्त्री हुन्छ यो जनताको सम्पूर्ण दुःख चाहिँ सब ठिक हुन्छ देश चाहिँ एउटा नयाँ दिशामा अगाडि बढ्छ भनेको त त्योभन्दा बढी अहिले त ब्रह्म लुट भ्रष्टाचार भ्रष्टाचारै भ्रष्टाचार तपाईँको एउटा चुनावका कुरा गरौँ हुन त ती कुराहरू सिद्धे यो देशैभरिको यत्रो चुनावी क्षेत्रमा कहीँको चुनावको चाहिँ मतपेटिकामा चाहिँ मतदान पत्र नच्यातिने भरतपुरमा च्यातिने अनि फेरि त्यहाँनिर फेरि दोस्रो चुनाव हुनुपर्ने के हो तपाईँहरूले चाहिँ आफ्नो लागि जे पनि गर्दा हुने हिजोको 17,000 शहीद परिवार कुन अवस्थामा छ ती हिजो बिहान आँखा फुटेका गोडा चुन्डिएका हात चुन्डिएका यी टाउका फुटेका ती अपाङ्गहरू कहाँ छन् कसरी रोइरहेका छन् ती बेपत्ताहरूका घर परिवारका श्रीमती तिनका श्रीमानहरू के गरिरहेका छन् तपाईँहरूलाई याद छ त्यो कुना कोप्चामा तपाईँहरूले बुझ्नु भएको छ आज काठमाडौँको महलमा बसेर ठुला कुरा गरेर हुन्छ त्यो दूर दराजका कुनाका बुढी आमाहरूका सहित परिवारहरूका बेपत्ता अपाङ्ग घाइतेका कुराहरू तपाईँहरूले बुझ्नु भएको छ यहाँ बसेर धुलो छैन काठमाडौँ धेरै राम्रो भयो अहिले त टल्किसक्यो भनेर तपाईँहरूका कुरा हामी पत्याउँछौँ हामीलाई थाहा छैन आज विदेशबाट आउँछ यत्रो त्यो विदेश खाडीका मुलुकमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कुवेत कतार मलेसिया दुबई यस्ता यस्ता देशहरूमा गएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू यत्रो दुःख गर्छन् अनि यहाँनिर एउटा चाहिँ तपाईँको बसेर ठुला कुरा गरेका छ उहाँबाट त्यत्रो रेमिट्यान्स आउँछ त्यहाँबाट देश चल्छ अनि त्यो विदेशबाट आएको आज एक तोलाको सिक्री लाएर आउला दुई तोलाको सिक्री लाएर आउला अथवा साथीभाइलाई टोल छिमेकमा दिएर एक दुईवटा त्यहाँको विदेशको चुरोट ल्याउला त्यहाँको एक दुईवटा त्यहाँको विदेशको रक्सी ल्याउला त्यो माथि चाहिँ तपाईँले हरकत देख्नुभएको छ नि हामीले हेरेछौँ नि एयरपोर्टको यही हो आजको तपाईँहरूको यही हो कानुन अनि यसरी नै हो तपाईँहरूले गर्न खोजेकै यही हो तिनै विदेशको मरुभूमिमा बसेर पठाएको रेमिट्यान्सले देश चल्ने अनि तिनीहरूले ल्याएको एक बट्टा अचार यसरी चाहिँ मलाई यो प्रसङ्गमा यसरी बोल्न मन लाग्यो र आज मैले सम्पूर्ण हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण पार्टी पङ्क्ति म कुनै काङ्ग्रेस पनि होइन म कुनै पनि अहिले म यो नेकपा थिएँ नेकपा त मैले जनयुद्धको दिनबाटै मैले त्यागेको म नेकपा पनि होइन म एउटा शहीद परिवारको हिजो मेरो भाइको उच्च बलिदान भएको छ र मलाई त्यो बलिदानभन्दा पनि एउटा म राष्ट्रको नागरिकको हैसियतले र आज मलाई बोल्न मन लाग्यो यति मैले तपाईँहरूको अगाडि बोलेका कुराहरू हो मेरा पनि कमी कमजोरी होलान् मैले पनि बोल्दाखेरि कुनै कुराहरू बढी बोलिँ होला तर मैले भन्न खोजेको कुरा राष्ट्रमा अहिले एउटा टार्गेट बनाउनु सबभन्दा छिटो गर्ने कामलाई छिटो गरौँ ढिलो अलि बिचमा अलि पछाडि गर्दा उनलाई अलि पछाडि अलि लामो समयको योजनालाई अलि पछाडि गरौँला भन्न खोजेको र भ्रष्टाचार धेरै भयो देशमा यो भ्रष्टाचारको अन्त्य हुनु पर्यो सुशासन हुनु पर्यो जनताको शान्ति सुरक्षाको हक अधिकारको सुनिश्चित हुनु पर्यो शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुनु पर्यो म यहाँ सुन्छु प्रधानमन्त्री अब अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उपचार नभएदेखि मुद्दा दिनु कुन चाहिँ हस्पिटलमा मुद्दा कहाँ चाहिँ मुद्दा दिएर हाम्रो कसले उपचार गर्छ मुद्दा दिनु कहाँनिर छ मुद्दा दिने मृगौला फेल भएका मान्छेहरू त्यति क्यान्सरले पीडित भएका मान्छेहरू कहीँ आउँछन् मेरै गाउँको कुरा गरौँ मेरो गाउँमा मृगौला फेल भएका मान्छे दुई तिनजना अब त्यहाँ कहाँनिर अहिलेसम्म कति धायौँ कहीँ हुन सकेन भन्नुहुन्छ रुनुहुन्छ कहाँनिर छ तपाईँको अहिले यो सबै भाषण मात्रै तपाईँहरूको कुरा मात्रै काम गरेर देखाउनुहोस् यो ठाउँमा यो काम यो ठाउँमा यो काम यसरी तपाईँहरूले भन्नुहोस् नचाहिने कुरा बोल्ने फटाइने कुरा गर्ने जनतालाई झुक्काउने अनि त्यहाँबाट भोट सोर्ने भोट सोरेर अनि आइसकेपछि 5 वर्ष त हेर्नुहोस् 5 दिन जस्तो हो फेरि भोलि आउँछ अनि त्यतिखेर थाहा पाउनुहोस् 10 सिट पनि आज भनेदेखि अब देशमा
म लास्टमा अन्तिममा भन्न चाहन्छु, देशमा नेता भनेको डाक्टर बाबुराम भट्टराई जस्तो, आज जति गरे पनि योगेश भट्टराई जस्तो, शेरबहादुर तामाङ जस्तो, रामहरि सुबेडी जस्तो, भीम रावल जस्तो, यस्ता नेताहरूको आज खाँचो छ। तपाईँहरू एउटा नयाँ खालको सङ्कल्प र सङ्गठन गरेर अगाडि बढ्नुहोस् न। राम कार्की जस्ता भए, यस्ता नेताहरू तपाईँहरू, जनार्दन शर्मा जस्ता, जनार्दन शर्मालाई पनि त्यहाँनिर लर लटपटाइसके, बिगारिसके, त्यहाँको बिस मिलाइसके। जनार्दन शर्मा नै राम्रा थिए, त्यहाँनिरको मोहमा चखाइसकेर लटपटाइसके। तर तपाईँ पनि एक कार्यकालमा तपाईँले राम्रो काम गर्नुभएको छ। यस्तो खालका नेताहरू देशमा खाँचो छ। तपाईँहरू बाहिर यो पार्टी त्यो पार्टी सानो ठुलो यहाँ त्यहाँ नेत्रविक्रम जस्ता, तपाईँहरू एक भएर चाहिँ अगाडि बढ्नुहोस् र तपाईँहरूलाई जनताले बिर्सिने छैनन्, तपाईँहरूलाई भोट दिने छन्। आदरणीय कमरेड विप्लव, डाक्टर बाबुराम भट्टराई, अहिले सिपी गजरेल, मोहन वैद्य, शेरबहादुर तामाङ भए, यस्ता नेताहरू देशमा खाँचो छ। तपाईँहरू अलग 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 दुईवटा, तिनजना, चारजना, पाँचजना भएर अलग अलग खालको यस्तो सङ्गठन गरेर नहिँड्नुहोस्। देश र जनताको लागि केही गर्नुहोस्। तपाईँहरूलाई जनताले भुल्ने छैनन्, अरू सबै हेरिसकौँ, तपाईँहरूले जनतालाई कहिल्यै पनि भुल्ने छैनन्, र यो देशलाई चाहिँ अगाडि जसरी पनि लाने खालको वातावरण अगाडि बढाउनुहोस्। हाम्रो युवाहरू धेरै चाहिँ विदेशी भूमिमा गएर चाहिँ यसरी काम गर्नु परेको छ। र म लास्टमा हजुरहरूलाई के भन्छु भने, मैले मेरो श्रोता आदरणीय तपाईँहरू सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी कुनै जात धर्म हामी होइनौँ। म एउटा बाहुन छेत्रीको छोरो होला, आज चाहिँ हामी सबै जो जति जुन जुन जात भए पनि हामी सबै एउटै दाजुभाइ हौँ। हामी यो जातित्व राजनीति गर्नु नि छैन, जातित्व मुद्दा उठाउनु नि छैन, हामी सब एक भएर राष्ट्रको लागि लडौँ। र हामी अब जनता लाटो पनि छैन, जनताले अब नेता हेरेर मात्रै भोट दिन्छ भन्ने कुरामा म विश्वास गर्दै, म कुनै पनि सङ्गठनमा नरहेको अब कुन धारमा कसरी काम गर्नुपर्छ भन्ने त्यो समयले बताउँछ भन्दै, र म चाहिँ तपाईँहरूलाई अब देशमा अग्रगमन योभन्दा अगाडि देशलाई लानको लागि जनतालाई भुलाउने खालको नेता, ढाँट्ने खालको नेता, फटाइ गर्ने खालको नेतालाई भोट होइन, चाहे जुनसुकै पार्टीको होस्, त्यो राम्रो खालको नेता चुनेर हामीले भोट हाल्ने बेला आएको छ। र हामीले सशक्त आवाज उठाउनुपर्छ। यो चाहिँ एउटा पशुपति शर्माको गीतले भनेको जस्तै, हामीले घुकेर मात्रै बस्ने होइन, भुकेर मात्रै बस्ने होइन, हामीले सशक्त ढङ्गले नेताहरूलाई पनि हामीले खबरदारी गर्न सक्यौँ भने हाम्रो देश बन्छ भन्दै, म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट म अपिल गर्छु, तपाईँ हामी सजग रहनुपर्छ। राष्ट्र धेरै दलदलमा फस्न लागेको छ, हामी सजग हुनुपर्छ। र यदि कुनै दिन सडकबाटै फेरि हामीले आन्दोलन गरेर चाहिँ सत्ता परिवर्तन गर्नुपर्छ भने तपाईँ हामी पछाडि हट्नु हुँदैन। हामी कुनै नेताको लहलैमा, कुनै नेताका लहलैमा लागेर, हामी कसैका झुट्टा आश्वासनमा लागेर हामी हिँड्नु हुँदैन। यो पाराले हाम्रो देश बन्दैन। अझै पनि हामी पछाडि, अझै पनि हामी यस्तै गरिबी, अझै पनि हामी यस्तै चाहिँ तपाईँको अप्ठ्यारो स्थितिमा हामी पर्छौँ। त्यस कारणले म चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यही आग्रह गर्छु र मेरो यो भनाइहरू यहीँ राख्छु। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, कति मैले बोलेका कुराहरू अब तपाईँहरूलाई कस्तो लाग्छ, त्यसको प्रतिक्रियाको प्रतीक्षामा पछाडि पनि तपाईँहरूसँग सधैँ बेला बेलामा म तपाईँहरूसँगै चाहिँ राय सल्लाह सुझाव र मेरो पनि राय सल्लाह सुझाव साथ हामी अगाडि बढ्ने प्रतिबद्धता गर्दै सम्पूर्ण शहीद परिवारहरूलाई लास्टमा र त्यतिखेरका हाम्रा 17,000 शहीदहरूलाई एकचोटि सम्झिँदै, अपाङ्ग बेपत्ता घाइते सम्पूर्ण योद्धाहरूलाई चाहिँ म सम्झिँदै र म एउटा शहीद परिवारको नाताले हाम्रो शहीद परिवारले पनि एकदम सोचेर निर्णायक ढङ्गले अगाडि बढ्नुपर्ने बेला आएको छ। तपाईँहरू सोच्नु होला, बुझ्नु होला, अब राष्ट्रलाई हामीले कसरी अगाडि बढाउनुपर्छ र हामी कसरी अगाडि बढ्नुपर्छ, नेताहरूलाई कसरी खबरदारी गर्नुपर्छ भन्ने कुराहरू सम्पूर्ण नेपाली जनताले बुझ्नुहुनेछ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।